डेयर कल्याण, कहिले मन भित्र छोएर, कहिले मन बाहिर स्पर्श गरेर जीवनका वास्तविकताहरू भेटिँदो रहेनछ। छिचोल्दै जाने जीवनको यात्रामा छिचोलिँदै जाने र भोगिँदै जाने कुराहरू जिन्दगीका वास्तविकता रहेछन्। सपनामा, कल्पनामा, निधरीमा आउने कुराहरू त झझल्को मात्र हुँदा रहेछन्। जीवनमा जे भोगिन्छ, जीवनमा जे देखिन्छ र जीवनमा जे कुरा आफूबाट अनवरत रूपमा घट्दै जान्छ, जीवनको कथा त्यही हुँदो रहेछ। बाँकी त सब चिज कल्पनामा मात्र सीमित हुँदो रहेछ। तर त्यही कल्पनाले मान्छेलाई लछाड्दै जान्छ, त्यही कल्पनाले मान्छेलाई पछाड्दै जान्छ। पछारिँदै जाने कल्पनाका कथाहरू, लतारिँदै जाने जिन्दगानीका कथाहरू म आज तपाईँलाई सुनाउँछु डियर कल्याण। आज धेरै पछि तपाईँलाई पोख्न मन लाग्यो आफ्नो जीवनको वास्तविक कथा। मेरो नाम कञ्चन विश्वकर्मा हो। मेरो जन्म विक्रम सम्वत 2046 साल माघ 5 गते पोखरा स्थित थुम्को डाँडा वडा नम्बर 9 हाल मादी गाउँपालिका वडा नम्बर 4 मा भएको हो। मेरो बुबाको नाम बुद्धि विश्वकर्मा हो र आमाको नाम माया विश्वकर्मा हो। मेरो बुबाले घर बनाउने काम गर्नुहुन्थ्यो। म सानो हुँदा बुबा हामी सबैलाई छोडेर साउदी जानुभयो। कामको सिलसिलामा, वैदेशिक रोजगारीको सिलसिलामा उहाँ साउदी जानुभयो। म घरकी एक्लै छोरीको रूपमा जन्मिएकी। म पछि 2 जना भाइहरू थिए। मेरो घरमा गाई भैँसीहरू थिए। रमाइलो गाउँले जीवन थियो मेरो। आमाले सबैको हेरचाह गर्नुहुन्थ्यो। घरको व्यवहार आमाले सबै पुरा गर्नुहुन्थ्यो। बुबाले पठाइदिएको पैसाले राम्रोसँग गृहस्थी चल्थ्यो। म सानोमा घरदेखि माथिको जङ्गलमा, जसको नाम माछा पोखरी हो, म त्यहाँ बाख्रा लिएर गएको याद आउँछ। बाख्रा चराउन जान्थे। कहिलेकाहीँ साथीहरूसँग गइन्थ्यो। पानी पर्दा रुजेका ती जङ्गलका यादहरू अझै पनि ताजा छन् बालापनका। यसरी मैले आफ्नो जिन्दगानीको बालापनको कथा आफूसँग सम्हाल्दै लागे। सानोमा मैले गाउँकै श्री नवदुर्गा प्राथमिक विद्यालयमा पढेँ। त्यसपछि म 5 कक्षापछि श्री ध्रुव माध्यमिक विद्यालय माझडीमा थियो। म त्यहीँ पढ्न जान थालेँ। त्यहाँ मैले कक्षा 9 मा पढ्दै थिएँ। त्यति बेला देशमा द्वन्द्व चलेको थियो। माओवादीका थुप्रै मान्छेहरू आउँथे र मेरा साथीहरूलाई जबरजस्ती पनि लैजान्थे। देशमा द्वन्द्व बढ्दै थियो। स्कुलबाट विद्यार्थीलाई युद्धमा लाने र जबरजस्ती गरेर लाने, नगयो भने कारबाही गर्ने अनेक किसिमका कुराहरू हुन थालेपछि बुबाले साउदीबाट फोन गरेर भन्नुभयो छोरीलाई स्कुल नपठाउनु। त्यसपछि गाउँका सबै चेलीहरू स्कुल जान छोडे र त्यही क्रममा म पनि विद्यालय जान छोडेँ। त्यति बेला म विद्यालय गइनँ। द्वन्द्व बढ्दै गयो। घरमै बसेर पढ्ने काम त हुन्थ्यो, तर स्कुलको वातावरण राम्रो नभएकोले मैले परीक्षा दिन पनि पाइनँ। बुबाले साउदीबाट फोन गरेर सम्झाइरहनुहुन्थ्यो, छोरी चिन्ता नगर, सबभन्दा ठुलो कुरा आफ्नो जिउ हो, ज्यान हो। ज्यान रहेपछि सबै रहन्छ, त्यस्तै भन्नुहुन्थ्यो। र घरको सारा व्यवहार आमाले हेर्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै जाने क्रममा 1-2 वर्ष यत्तिकै बिते र त्यति बेला मेरो घरमा विवाहको कुरा आयो। मेरो आमाको माइली दिदीले कुरा लिएर आउनुभयो। केटा राम्रो छ, पढ्दैछ भन्नुभयो। केटाको घर पोखराको गगनगौँडा भित्र थियो। रात चौतारा फेदीमा थियो। विक्रम सम्वत 2061 सालको भदौ महिनाको कुरा हो। असाध्यै पानी परेको थियो डियर कल्याण। त्यति बेला केटा भेट्न आयो घरमा र केटाले आइए पहिलो वर्षमा पृथ्वीनारायण क्याम्पसमा पढ्दै रहेछ। मसँग बोल्ने आँट आएन, लजाएर भित्र गए।
आमाले भन्नुभयो, किन लजाउँछेस्, बाहिर आइज भन्नुभयो। र त्यति बेला मेरो हजुर आमाले भन्नुभयो, सानी छे, अहिले विवाह गर्ने बेला भएको छैन भन्नुभयो। मेरो मामाका छोरीहरू हेर्न गए त्यसपछि तर उसलाई कोही मन परेन। पछि फेरि मलाई हेर्न आयो। मैले खाना बनाएँ, खुवाएँ, राम्रोसँग खाना खायो। पछि आमाले सम्झाउनु भयो, केटा पढ्दैछ, फेरि चक्लेट लगायतका सामानहरूको सप्लाई गर्छ रे। पोखरा स्थित जनकपुर चुरोट कारखानाको डिपोमा पनि काम गर्छ रे। लेक साइडतिर चुरोटहरू सप्लाई गर्छ। केटा व्यापारमा लागेको छ, योसँग विवाह गर्यो भने सुख हुन्छ छोरी भन्नुभयो। सानैदेखि व्यापार गर्ने केटा मेहनती रहेछ भन्नुभयो। आमा बाहेक अरूले मेरो कुरा मानेका थिए। म पनि विवाह गर्ने सोचमा थिइनँ। मेरो काका हजुरबुवाले बिहे गरेर नदिने भन्नुभयो। त्यसैले म उहाँहरूको नजरमा विवाह गर्दिनँ भन्नेमा पुगिसकेकी थिएँ। तर आमाले सम्झाउँदै जानुभयो। सम्झाउँदै गएपछि सबै कुरा मिल्दै आए जस्तो लाग्यो। जब आमाले नै सम्झाएपछि मैले के गर्नु? साउदीमा बुबालाई सोधेँ। बुबाले भन्नुभयो, मलाई केही पनि थाहा छैन। मैले कसरी भन्नु छोरी भन्नुभयो। बुबाको भनाइ पनि ठिकै थियो। आमाको कुरा सही नै होला भन्ने कुरा बुबालाई पनि लाग्यो। र त्यसपछि विक्रम सम्वत 61 सालकै मङ्सिर 8 गते ऊ मलाई लिन आयो। आमाले सामान्य तरिकाले घरबाटै बिदा गरेर पठाउनु भयो, किनकि मामाहरू काकाहरू कोही पनि विवाह गरिदिने पक्षमा हुनु हुँदैन थियो। त्यसैले आमाले मात्र टीका लगाएर पठाइदिनु भयो। त्यति बेला ऊ रामकृष्ण टोलमा बस्थ्यो। बागलुङ बस पार्क नजिकैको रामकृष्ण टोलमा बस्थ्यो। मलाई डेढामा लग्यो। डेढामा उसको आमा र ऊ बस्ने गर्दा रहेछन्। म त्यति बेला 14 वर्षकी थिएँ र उसकै आमासँग सुत्थे। पहिला बिस्तारै बिस्तारै उसले मलाई माया गर्दै गयो। म मायामा पग्लदै गएँ। विवाह भएर गइसकेकी चेली, अब अर्काको भइसकेकी चेली। मसँग अरू कुनै विकल्प थिएन। विक्रम सम्वत 2062 सालमा मेरो पेटमा बच्चा बस्यो। त्यसपछि हामी नदीपुर सर्यौँ। त्यहाँ सानो किराना पसल राख्यौँ। उसको आमाले हेर्नुहुन्थ्यो। किराना पसल ठिकै चल्थ्यो। त्यसमाथि ऊ आफै सप्लाई गर्ने भएकोले विभिन्न किसिमका सामानहरू ल्याएर राख्थ्यो। मान्छेहरूको राम्रै चहल पहल हुन्थ्यो पसलमा। र त्यही क्रममा विक्रम सम्वत 2063 सालको वैशाख 31 गते मैले छोरालाई जन्म दिएँ। म सुनाउँछु डियर कल्याण। मेरो जिन्दगानीको कथा आज दिल खोलेर सुनाउन मन लागेको छ तपाईँलाई। म सुनाउँछु मेरो आफ्नो कथा, बस आफ्नो कथा। डियर कल्याण, कहिलेकाहीँ सम्झनाका दायराहरूभित्र आउने मेरा यादहरू, कहिलेकाहीँ सम्झनाका भुमरीभित्र खेलिरहने मेरा स्मृतिहरू, पुराना जजल्कोहरू, कहिलेकाहीँ आफूबाट माथि उठेर हेर्ने मेरा जिन्दगानीका रहरहरू, कहिलेकाहीँ आफूभन्दा तल बसेर बगिरहने पानी जस्तै मेरा आँसुहरू, तिनै आँसु पुछेर, तिनै रहरहरू पुछेर जीवनले मलाई कहाँबाट कहाँ पुर्यायो। म आज अचम्म पर्छु, चकित हुन्छु। कहिलेकाहीँ सम्झन्छु मनको दायराभित्र अट्न नसकेका मेरा चोटहरूलाई। कहिलेकाहीँ आकलन गर्छु परिस्थितिसँग लड्न नसकेर कैयौँ रात भोकै सुतेका मेरा दिनहरू। म कहिले रहरले रोएँ, कहिले बाध्यताले हाँसे। हाँसोभित्र जमेको मेरो जिन्दगानीको कथा, रोदनभित्र बगेको मेरो जिन्दगानीको कथा धेरै फरक थियो डियर कल्याण। त्यही फरक कथाभित्र, त्यही फरक रहरभित्र
त्यही फरक कहरभित्र मैले जीवनलाई सम्हाल्दै लगेँ। सम्हाल्दै जाने क्रममा मैले पाएका चोटहरू, सम्हाल्दै जाने क्रममा मैले पाएका खोटहरू र सम्हाल्दै जाने क्रममा मैले पाएका विकराल बाटोहरूको बारेमा आज म दिल खोलेर भन्छु। यसरी करिब 16 वर्षको उमेरमा म आमा बने। आमा बनेपछि पनि बच्चा हेर्ने, खाना बनाउने काम गर्न थाले। कहिलेकाहीँ पसलमा नि जान्थे। पसल भित्रै थियो डेढा, माइती नि जान्थे। त्यो बिचमा एक दिन आमा लिन आउनुभयो। म माइती गएँ। कुरा 2063 सालको असार महिनाको हो। त्यति बेला आमा लिन आउनुभएको थियो। म माइती गएँ। म जान साथ उसको आमाले सामानहरू चोरेर लगी भन्नुभएछ। छोरालाई अनेक कुराहरू लगाइदिनु भएछ। त्यसपछि मेरो श्रीमान माइतीमा आयो र मसँग झगडा गर्यो। कोही नभएको मौका पारेर ऊ मलाई गाली गरिरहन्थ्यो। म आँसु झार्थेँ। आमाले देखे नदेखे गर्नुहुन्थ्यो। त्यसपछि आमा काम विशेषले गाउँको मेलापात गर्न बाहिर निस्कँदा उसले कोही नभएको अवसर पारेर मेरो गालामा 2 झापट हान्यो र त्यसपछि ऊ गयो। बेलुका आमा आउनुभयो। आमाले सोध्नुभयो के भयो तँलाई भनेर। मैले सबै कुरा भने र अब म त्यहाँ जाँदिनँ भने। त्यसपछि आमाले मामाहरूसँग, हजुर बुबाहरूसँग कुरा गर्नुभयो। सबैले भने जाउँ, गाउँमा नरमाइलो हुन्छ, मान्छेले सुनेर कुरा काट्छन्, चेलीको जात जानै पर्छ भन्नुभयो। त्यसपछि म माइतीबाट त्यही डेडामा गएँ। बाटोभरि रोइरहे ढेरका ल्याउन बच्चालाई च्यापेर। के सोचेकी थिए के भयो जिन्दगी जस्तो भयो। सानो बच्चा छ साथमा। श्रीमानले आएर पिटेपछि मायाको कतै पनि रहर रहेन। 14 वर्षको उमेरमा बिहे भयो। 2 वर्ष श्रीमानसँग स्ट्रगल गर्दा गर्दै आमा बने। त्यो बिचमा थाहा पाउँदै गए केटाको आमाले अर्को केटी मन पराएको बुहारीको लागि। तर केटाले मलाई देखेपछि राम्री छे, म त्यसैसँग बिहे गर्छु भनेर मन पराएर ल्याएको। तर पछि म गाउँले गरिब केटी, खाना लाउन नपुगेको केटी भन्ने दर्जामा राखियो। आमाले गाली गरिरहनुहुन्थ्यो। झगडा पर्थ्यो। धेरै झगडा पर्न थालेपछि उसले आमालाई पसल छोडेर डेढा सर्ने कुरा गर्यो। उसले आफै खोज्यो। 63 सालमै हामीले पोखराकै गणेश टोलमा डेढा सर्यौँ। दुःख सुख गर्दै समय बित्दै गयो। मलाई गाह्रो भयो भने आमालाई फोन गरेर रुन्थे। छोरी मान्छेले सहनु पर्छ, अर्को विकल्प छैन छोरी भन्नुहुन्थ्यो आमाले। म खाना बनाउँथेँ, बच्चा हेर्थेँ। ऊ क्याम्पस जान्थ्यो। उसले सुर्ती र चुरोट सप्लाई गर्थ्यो। प्राय लेक साइडका पसलहरू उसका ग्राहकहरू थिए। पहिलेदेखि उसले पोखराको सिर्जना चौक स्थित जनकपुर चुरोट कारखानाको डिपोमा काम गर्दै आएको। त्यसैले उसलाई चुरोट सुर्ती सम्बन्धी राम्रो आइडिया थियो। राम्रो व्यापार गर्थ्यो। पछि जनकपुर चुरोट कारखाना बन्द भएपछि हामी फेरि रामकृष्ण टोलमा सर्यौँ। 66 सालको कार्तिक 5 गते म आमा बन्ने भनेर डाक्टरले डेट दिइसकेको थियो। पेटमा छोरी थिए। नभन्दै विक्रम सम्वत 2066 सालको कार्तिकको 5 गते आयो। डाक्टरले देउता जस्तै लाग्यो मलाई। डाक्टर देउता जस्तै लाग्यो। कार्तिक 5 गते गण्डकी अस्पतालमा छोरीलाई जन्म दिए र म फर्केँ। राम्रै थियो जिन्दगानी। श्रीमानले सेयरमा रहर गर्ने बानी भएकोले उसले सेयरमा पैसा लगाएको थियो। तर त्यति बेला सेयर डुब्यो। त्यसपछि ऊ मसँग झगडा गर्थ्यो, रिसाउँथ्यो। यही कुरा भएकै झडङ्ग हुन्थ्यो। मैले भन्थेँ म 14 वर्षकी केटी, मैले त विवाह गर्दिनँ भनेकी थिएँ। तिमीले नै मन पराएर ल्याएको, किन यसरी हेप्छौ? मबाट केही गल्ती भएको छ भने भन भन्थे। ऊ चुपचाप बस्थ्यो। त्यसपछि उसले एक दिन म विदेश जान्छु
अब यहाँ बसेर काम छैन भने। र त्यसपछि मलाई गाउँको घर रात चौतारा फेदीमा लगेर राख्यो र आफू दुबई उड्यो। घरमा कोही थिएनन्। उसको बुबाले अर्की बिहे गरेर त्यहाँ नबसेकोले घरमा तालचा लगाएको थियो। उसले मलाई लिएर जाँदा त्यहाँ तालचा खोलिदियो। त्यो घरमा 2वटा कोठामा तालचा लगाइएको थियो र एउटा कोठा खाली थियो। त्यही कोठामा बस्ने सल्लाह दियो। ससाना नानीहरू छन् ढेर कल्याण। टिनले साने छाएको सानो घर छ। एउटा कोठा मात्र छ। बाँकी 2वटा कोठामा चाबी लगाएको छ। बाहिर निस्केर हेरे खेतबारी थियो। असार चैतमा 2 पटक धान बाली फल्थ्यो। मैले सोचे केही नभए पनि यही गरेर खान्छु जस्तो लाग्यो। उसले मलाई सम्झायो, माया देखायो। तिमीले चिन्ता गर्नु पर्दैन, म छँदैछु नि भन्यो। र त्यसपछि उसले मलाई त्यही साना लाला बालाहरूलाई त्यहीँ छोडेर उ गयो। दुबई उड्यो। मैले दुःख गरेँ। बच्चाहरूलाई त्यहीँ रात चौताराको स्कुलमा लिएर जान्थे, आउँथे। पैसा पठाउँथ्यो उसले 10-15 हजार। म त्यही पैसाले घर खर्च चलाउँथे। यताउता खेतीपाती गर्थे। आमाले त्यसपछि भैँसी पठाइदिनु भयो। अलिकति राम्रो भयो। गाउँमा गुरुङनी आमाहरू हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। हेर श्रीमानलाई विदेश पठाएर कति दुःख गरेको भन्थे। उहाँहरूको माया, उहाँहरूको सद्भाव अहिले पनि हृदयमा छ ढेर कल्याण। म आफै बिर्सन सक्दिनँ। बिर्सन नसकिने कुराहरू, भुल्न नसक्ने कुराहरू जिन्दगानीमा दिलभित्र बस्दा रहेछन्। त्यो गुरुङ आमाहरूले मलाई सहयोग गरेको अझ पनि सम्झन्छु। त्यो गाउँको अनकन्ठार घरमा लगेर राखेको र त्यही बालीहरू रोप्ने खेतबारी गोडेर मैले बच्चाहरू हुर्काउँदै गएँ। समय गुज्रदै गयो। तर समयले, भाग्यले मैले जस्तो सोचेको थिएँ त्यसको ठिक उल्टो हुँदै गयो ढेर कल्याण। कहिलेकाहीँ जिन्दगीको पाङ्ग्रा जब उल्टो घुम्न थाल्छ तब जिन्दगानीका सब चिजहरू लथालिङ्ग हुँदा रहेछन्। म सुनाउँछु ढेर कल्याण। आज तपाईँलाई मेरो जिन्दगानीको कथा दिल खोलेर सुनाउन मन लागेको छ। भाग्यमा, दुर्भाग्यमा, सौभाग्यमा जे कुरा लेखेको छ भोग्दै जानुपर्छ। भोग्दै जाने जिन्दगानीका कथाहरूले, भोग्दै जाने जिन्दगानीका व्यथाहरूले र भोग्दै जाने जिन्दगानीका रहरहरूले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। म सुनाउँछु ढेर कल्याण। तपाईँलाई मेरो जिन्दगानीको कथा दिल खोलेर सुनाउँछु आज तपाईँलाई। बस दिल खोलेर। ढेर कल्याण। कहिले पनि नदुख्ने मुटु जब दुख्न थाल्छ, कहिले पनि नसलबलाउने मनका घाउहरू सलबलाउन थाल्छन्, तब मनका भाग्यहरू, तब मनका दोसाँधहरू, तब मनका पीडाहरू आफूभित्र कतै समाहित भए जस्तै लाग्थ्यो। कहिलेकाहीँ म सम्झन्छु आफ्ना जीवनका झझल्कोहरू, कहिलेकाहीँ सम्झन्छु म आफ्ना जीवनका पीडाहरू, कहिलेकाहीँ सम्झन्छु म आफ्ना जीवनका चोटहरू। त्यही चोटमा अडिएर जीवनले के गुमायो, त्यही चोट सहेर जीवनले के कुराहरू भोग्न लगायो। म सुनाउँछु ढेर कल्याण। म आज कुनै कुरा ढाँट्दिनँ। ढाँटे मलाई पाप लागोस्, खै कुन्नी किन हो। आज तपाईँसँग दिल खोलेर आफ्ना जीवनका कथाहरू, आफ्ना जीवनका वास्तविकताहरू पोख्न मन लाग्यो। चोटमा, पीरमा कसरी बज्रन्छ जिन्दगानी, कसरी जिन्दगानीले जिन्दगानीलाई लखेड्दै जान्छ। म सुनाउँछु तिमीलाई मेरो कथा ढेर कल्याण। म सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी ऊ साउदी गयो। बीचबीचमा फोन गरिरहन्थ्यो।
मलाई उसको फोन नम्बर पनि कण्ठ थियो। तर करिब 2 महिना जति उसले फोन गरेन। उसले भन्थ्यो म व्यस्त हुन्छु, त्यसैले फोन गरेन भनेर चिन्ता नगर्नु भन्थ्यो। फोन नगरे पनि पैसा पठाइदिन्थ्यो। तर 2 महिनादेखि निरन्तर उसले पैसा पठाएन। त्यसपछि मैले उसको नम्बरमा फोन गरेँ। फोन गर्दा एकजना केटीले उठाए। म छक्क परेँ। सोधेँ, आफ्नो श्रीमानलाई सोधेँ। तर उसले ऊ त मेरो श्रीमान हो भनिदियो उल्टा। म त्यति बेला छक्क परेँ डियर कल्याण। जब आफ्नै श्रीमानलाई कसैले आफ्नो श्रीमान भन्छ भने त्यो जीवनको त्योभन्दा ठुलो चोट अरू के हुन सक्छ। म रोएँ, कराएँ, छटपटी बारम्बार फोन गर्थे। फोन गर्दा त्यही केटीले उठाउँथे। मैले उसलाई भिख मागेर मेरो श्रीमानलाई दिनु भने, तर उसले बिजी छ भनेर फोन राखिदिन्थे। लगातार फोन गरिसकेपछि एक दिन उसैले फोन उठायो र सबै कुरा भने र उसले मलाई गाली गरे, त आफ्नो बाटो लाग भने। म कहाँ लागौँ डियर कल्याण। 14 वर्षमा बिहे गरेर आएकी म। श्रीमान को हो थाहा थिएन। बहिसका दिनहरू सुरु भएका थिएनन्। म उसकै आमासँग सुत्थेँ। उसैले उठाएर आफूसँग ल्याएर सुतायो। बहिस के हो, जिन्दगी के हो उसले सिकायो। तर आज आफ्नो बाटो लाग भन्छ, त्यो पनि साउदी पुगेर। म रोएँ, कराएँ, छटपटी। त्यति बेला मेरो बुबा पनि साउदीबाट आइसक्नु भएको थियो। यसरी बारम्बार मैले फोन गर्ने, ऊ मसँग झगडा गर्न थालेपछि हाम्रो फोनमा बारम्बार झगडा हुन थाल्यो। एक दिन उसले फोन गरेर भने, म एकजना केटीसँग बसेको छु, उसले त बच्चा पाउने भए। मैले यो कुरा रुँदै आमालाई भने। आमाले भन्नुभयो, मलाई पनि फोन गरेर त्यही भन्दै थियो केटाले भनेर। आमा उल्टो रुन थाल्नुभयो। गरिब बुबा आमालाई हेपेर फोन गर्थ्यो उसले। उसको त्यहाँ बस्ने केटीको घर कैलालीमा थियो। मैले फोटो पनि पठाएकी छु डियर कल्याण। म त्यहाँ बस्न सकिनँ, कसरी बस्छु। माइती गए। पढ्ने लेख्ने उमेरमा देशमा द्वन्द्व चल्यो, पढ्न पाइनँ। पछि पढ्छु भनेर घरमै बसेकी थिए, मेलापात गरेर बस्थे। आमाले बिहे गर, केटा ठिक छ, व्यापारमा लागेको छ भनेर भन्नुभयो। अरू कसैले पनि अनुमति नदिँदा पनि आमाले नै टिको टालो गरेर पठाइदिनु भयो। उसँग बसे, माया दियो, सबै दियो। छोरा र छोरीको जन्म भयो। लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्। तर डियर कल्याण, त्यो परालको आगो भएन, बुसको आगो बन्दै गयो, भित्रभित्रै दन्कदै गयो। म त्यहाँ बस्न सकिनँ र माइती गएँ। म माइती गएको कुरा थाहा पाएँ। संयोगले ऊ आउने समय मिलेको रहेछ। विक्रम सम्वत 2069 सालको असारमा ऊ आयो। मैले आएको थाहा पाएँ, तर उसले मलाई भेटेन। कहिले कहाँ गइरहन्थ्यो। बिहे गर्छु भन्दै हिँड्यो। मैले सबै कुरा सुने। आमाले सुनाउनुहुन्थ्यो, जोरी पारीले सुनाउँथे। कति आँखाबाट आँसु खस्छ होला। मैले त केही बिगारेकी थिइनँ त्यति बेलासम्म डियर कल्याण। उसले कहिल्यै भेटेन। छोराछोरीको माया लागेर होला, जाने बेला एक दिन ऊ भेट्न आयो र अर्को दिन ऊ हिँड्यो। त्यसपछि ऊ सम्पर्कमा आएन। 2 वर्षसम्म माइतीमा बसे। भाइहरूले बिहे गरे, बुहारीहरू आए। त्यहाँ बस्ने वातावरण मिलेन। मैले के गर्ने, कहाँ जाने, कसो गर्ने थाहै पाउन सकिनँ डियर कल्याण। एक दिन अचानक एकजना मेरो साथीले काठमाडौँबाट फोन गरे र उसले भने, आइजन त यतै। मैले हुन्छ भने। नुन तेल खाने त पैसा हुँदैन आमा, छोराछोरीलाई पढाउनु पर्छ। यसरी जिन्दगानी कसरी चल्छ भने आमालाई त्यहाँ गएर के गर्छेस् भनेर आमाले सोध्नुभयो।
जे पर्छ त्यही गर्छु भने मनमा आठो उठ्लिए। त्यसपछि मेरो हिँड्ने दिन आयो, तर हिँड्ने भन्दा 2-4 दिन अगाडि उसले मलाई त कामको सिलसिलामा धरान जानुपर्ने भयो, तैँले नआइज भनी। तर मैले पछि फेरि फोन गरेँ, कोही छ भने भनिदिएन भनेर। कोही पनि छैन, म त कामै गर्न धरान जाँदैछु भनी मलमलमा परे। तैपनि उसले एकजना मान्छेलाई भनिदिएकी छु उसको डेढामा 1 हप्तासम्म बस्नु सक्छस् भने आइज भनेर भनी। म त्यहाँबाट विक्रम सम्वत 2070 सालको वैशाख 18 गते काठमाडौँ हिँडे। बिहानै माइक्रो बसमा चढे। कहाँ जाने के गर्ने थाहै छैन। उमेर पुगेको केटी, बिहे गरेको 2 जना, बिहे गरेर छोरा र छोरी भइसकेको जस्तो देखिँदैन थियो, किनकि सानै उमेरमा छोराछोरीहरू थिए। एउटा चेली, कहाँ जाने के गर्ने, कुनै बाटो थिएन, गन्तव्य थिएन। माइक्रो बसभरि रोइरहे। छोराछोरी सम्झेर रोए, आमा बुबा सम्झेर रोए। श्रीमानले गाली गरेर तँ तर मम भनेको र आफ्नो बाटो लाग भनेको र केटीको पेटमा बच्चा छ भनेको कुरा सम्झे। अब मेरो केही उपाय थिएन। बिहानै हिँडेकी म बाटोभरि केही खान मन लागेन। छोराछोरीले खाए कि खाएनन् भनेर घाँटीबाट खानै छिरेन। माइक्रो बसले रोकेको ठाउँमा खाना खाने ठाउँमा आँखाभरि आँसु जारी रहे। छेउमा बस्ने दाइले घरिघरि हेरेर भन्नुहुन्थ्यो, किन रोएको बहिनी भनेर। म केही बोलिनँ। रुमालले मुख छोपेर रोइरहे। बाटोभरि रोए। र चाँडै वैशाख महिना भएकोले करिब 4 बजेतिर म बस पार्क आइपुगेँ। र त्यति बेला पुरानो बस पार्कमा एउटा नाङ्लो पसल गर्दै गएकी दिदीको अगाडि गएर थपुक्क बसे अनि दिदीसँग आफ्नो कथा सुनाए। दिदीले पहिला वास्ता गर्नु भएन। पछि सुक्क सुक्क रुन थालेपछि, सबैको जिन्दगी त्यस्तो हो, काठमाडौँमा आँट लिएर उभिनुपर्छ भन्नुभयो। म कहाँ जाउँ भनेर रोएँ। साथीलाई फोन लागेन। साथीले भनेको केटी आई कि आइन मलाई थाहा छैन, तर उसले मलाई भेटिने। त्यो दिदीको घर गोर्खा थियो। उहाँले मलाई डेढामा लानुभयो। म उहाँको डेढामा खाना बनाइदिन्थेँ, सबै गरिदिन्थेँ। दिदीलाई पनि सजिलो भयो। पछि दिदीको आफ्नो मान्छे आउने भएकोले उहाँले मलाई लाजिमपाटको एउटा घरमा लिएर जानुभयो। नेवार परिवारको घर थियो। छोराछोरीहरू सबै अस्ट्रेलिया। बुढाबुढीहरू रहेछन्। त्यहाँ खाना बनाएर बस्नुपर्ने रहेछ। मलाई ठिकै लाग्यो। महिनाको 5,000 तलब दिन्छु भनेपछि म त्यहाँ बसेँ। त्यहाँ बस्दा बुढी आमाले सोध्नुभयो जात के हो भनेर। मलाई लैजाने दिदीले छेत्री भनेर भनिदिनु भयो। 3 महिनासम्म काम गरेँ। एकैपटक 3 महिनाको तलब पाएर मैले पठाएँ नेपाल। बच्चाहरूलाई पढाइदिनुहुन्थ्यो आमाले। अलिअलि पैसा आफूले राख्थे। जिन्दगानी यसरी चल्दै गयो। तर त्यति पैसाले कहाँ पुग्थ्यो र डियर कल्याण। म छटपटिन्थेँ, रुन्थेँ, सलबलाउँथेँ, छटपटिन्थेँ, रुन्थेँ, आफै भित्र बहकिन्थेँ। कहाँ जाउँ के गरौँ भइरहन्थ्यो। त्यसपछि म फेरि त्यही दिदीकोमा गएँ र दिदीलाई भेटेँ। आफ्नो सबै दुखेसो गरेँ र त्यही दिदी मार्फत एक दिन मलाई ठमेलको मसाज सेन्टरमा पुर्याइयो कामको सिलसिलामा। केटाहरूको मसाज गर्नुपर्छ, लाज मान्नु हुँदैन भन्नुभयो। पैसा हुन्छ भन्नुभयो। र त्यसपछि मैले त्यो काम गर्न थालेँ डियर कल्याण। कमिसन र टिप्स आउँथ्यो। महिनाको 12-13 हजार हुन्थ्यो। तर हातहरू यसरी सुन्निन्थे, पाखुरा माथिसम्म सुन्निएका थिए। रातभरि छटपटिएर रुन्थे। बिहान उठेर फेरि आँखा मिच्दै काममा जान्थे। छोराछोरीको अनुहार सम्झिरहन्थे। म त्यही
काम गर्ने एकजना ज्योति तामाङसँग बस्ने गर्थे। उसका 2वटा भाइ थिए। एउटै कोठामा बस्थ्यौँ हामी। एकजना भाइ रेस्टुरेन्टमा काम गर्थ्यो, एकजना पढ्दै थियो। म त्यहाँ करिब 1 वर्ष बसेँ डियर कल्याण। तर यो सबै कुरा श्रीमानले थाहा पाए कि के भयो थाहा भएन। विक्रम सम्वत 2071 सालमा श्रीमान मलाई लिन आयो। उसले फेरि फकायो। उसँग फेरि म पोखरा आएँ। पोखराको कसेरी भन्ने ठाउँमा बस्यौँ हामी। बच्चाहरू बोलाएर ल्याए। बच्चाहरू आए। ऊ 2 महिनापछि फेरि विदेश गयो। फेरि 10-15 हजार खर्च पठाउँथ्यो। छोराछोरीहरू भद्रकाली स्कुलमा पढ्न थालेका थिए। यसरी मैले फेरि श्रीमानलाई साथ दिएँ। सोचे जे जस्तो भए पनि गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ। म पनि मसाज सेन्टरमा पुगेकी केटी। मलाई पनि त नाना किसिमका आरोपहरू लाग्छन् होला। तर जिन्दगानीमा भोग्नुपर्छ। समय र परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ त्यहीँ जानुपर्छ। चाहना त कसको हुन्छ र? मिठो मिठो खाने, सुकिला मुकिला लुगा लगाएर हिँड्ने रहर कसको हुँदैन डियर कल्याण। तर गरिबको भाग्यमा त्यो हुँदो रहेनछ। त्यसपछि ऊ साउदी हिँडेपछि उसले छिट्टै आउँछु भने नभन्दै ऊ 8 महिनापछि फेरि आयो र हामीले पसल खोल्यौँ। त्यही किराना पसल। किराना पसल खोल्न साथ फेरि झगडा हुन थाल्यो। म माइती गएँ। धेरै झगडा भएपछि अब म सहन सक्दैन भनेर माइती गएँ। ऊ मलाई माइती लिन आयो। हामीले छोरी पठाउँदैनौँ भन्नुभयो आमाले। त्यसपछि ऊ फर्कियो मलाई नलिएर। र त्यसपछि उसले अर्को बिहे गर्यो डियर कल्याण। मैले सहन सकिनँ। त्यसपछि मैले बहुविवाह केस गरेँ। पोखराकै जीप्रका जिल्ला प्रहरी कार्यालय गैरपाटनमा गएर निवेदन दिएँ। मैले सबै कुरा प्रहरी अफिसरका अगाडि राखेँ। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा। आज तपाईँलाई दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण कहानीहरू भिन्न भिन्न हुन्छन्। कथाहरू भिन्न भिन्न हुन्छन्। दुःखका कथाहरू हुन्छन्, सुखका कथाहरू हुन्छन्। हरेक मान्छेका कथाहरू हुन्छन्। तर कथाले देखाउने बाटोहरूमा कथाले घचेट्दै लाने बाटोहरूमा मान्छेले आफ्ना कुराहरू बिर्सेर पनि बोल्न सक्दो रहेनछ। कतै कथाको यो जिन्दगानीभित्र मेरा कथाका पानाहरू पनि कसरी फैलदै जान्छन् म सुनाउँछु डियर कल्याण। यसरी मैले जिल्ला प्रहरी कार्यालय गैरपाटनमा बहुविवाहको मुद्दा चल्यो। अन्त्यमा उसले बच्चाहरू आफैले राख्ने शर्तमा मलाई 2 लाख रुपियाँ दिएर डिभोर्स गर्यो। त्यति बेला 50,000 रुपियाँ वकिलले लग्यो। मसँग 1,50,000 लिएर म माइती गएँ। जब म माइती पुगेँ तब फेरि रुन थालेँ। आमाले बुबाले भन्नुभयो किन रुन्च्यो छोरी भनेर। बच्चाहरूको माया लाग्यो भनेर। यता फर्के पनि सुख छैन डियर कल्याण। उता फर्के पनि सुख छैन। यता तान्यो उता भत्कन्छ। यता मिलायो उता भस्कन्छ। यो जिन्दगानीको बेजोडा अक्षर जस्तो हिसाब किताब कहिल्यै मिलेन मेरो। श्रीमानसँग छुट्टिएर खुसी भएकी म बच्चाहरूको यादले झकझकाइरहन्थ्यो, रुवाइरहन्थ्यो। अनेक मान्छेहरूबाट सम्पर्क गराएर बच्चाहरूलाई भेट्न जान्थे। मलाई देखेर रुन्थे छोराछोरीहरू। तिनीहरूको बिछोग देख्न सक्दैनथे। कहाँ जाउँ के गरौँ हुन्थ्यो। अब यो माइतीमा बसेर छोराछोरीको सम्झनामा डुब्नुभन्दा फेरि काठमाडौँ जान्छु।
र त्यही भुमरीमा होमिन्छु भनेर म फेरि काठमाडौँको ठमेल आइपुगेँ र अर्को मसाजमा काम गर्न थालेँ। मसाज सेन्टरको नाम थियो टाइमलाइन। तलेजु होटलमा थियो। तलेजु होटल ठमेलको ज्याठा चौकमा थियो। म त्यहीँ काम गर्न थालेँ। मेरो रुम पार्टनर थिए अनिता जैसी। उसको घर पनि कैलाली नै थियो र अहिले ऊ दुबईमा छे। फाट्टाफुट्टा कुरा भइरहन्छ। त्यहाँ विभिन्न किसिमका मान्छेहरू आउँथे। कसैले हेप्थे, कसैले नराम्रो भन्थे। एक दिनको कुरा हो, करिब 70-75 वर्ष लाग्ने एकजना बुढो गोरा मान्छे त्यहाँ आउनुभयो। उहाँको दाँत दुखेको रहेछ। असाध्यै दाँत दुख्यो भन्नुभयो। मैले अङ्ग्रेजी बुझ्दैन थिएँ। उहाँले छुनुभयो दाँत र मैले रुमालमा तातो पानी राखेर सेकिदिएँ। त्यसपछि उहाँले तिमी मेरो नर्स हौ भनेको जस्तो सम्झेँ मैले। मलाई अङ्ग्रेजी आउँदैन थियो ढेर कल्याण, अहिले पनि आउँदैन। म नेपालीमै टाइप गर्छु, उहाँले त्यसलाई गुगलमा ट्रान्सलेट गरेर पढ्नुहुन्छ र अङ्ग्रेजीमा लेख्नुहुन्छ र अहिले त नेपाली पनि राम्रो लेख्नुहुन्छ। त्यति बेला उहाँको उमेर 70 वर्षको थियो। नेपालका विभिन्न किसिमका संस्थाहरूमा काम गर्नुहुन्थ्यो र नेपाल धेरै बस्नुहुन्थ्यो र त्यही तलेजु होटलमै बस्नुहुन्थ्यो। उहाँको बसाइ त्यहीँ थियो। उहाँ मसाज गर्न आउनुभयो। त्यसपछि मबाहेक अरूसँग मसाज गर्नु हुँदैन थियो। बिस्तारै बिस्तारै उहाँले मलाई आफ्नो जस्तो बनाउँदै लानुभयो। मैले बुझ्न सकिनँ। म कहाँ गएर के हुन्छु मलाई थाहा थिएन ढेर कल्याण। मात्र बच्चाहरू सम्झन्थे। बाबुआमा गाउँमा बुढा हुन थालिसके। उमेर कटेपछि कसको नै के हैसियत हुन्छ। एक दिन उहाँले मलाई तिम्रो अकाउन्ट खोल भन्नुभयो। मैले ब्याङ्कमा गएर अकाउन्ट खोलेँ। उहाँले पैसा हालिदिनु भयो। गएर हेरे 11 लाख थियो ढेर कल्याण। अब मेरो जिन्दगीको सपनाको बाटो अर्कोतिर मोडियो। उहाँ हुनुहुन्थ्यो। एक दिन उहाँले भन्नुभयो मसँग घुम्न जान्छु भन्नुभयो। मैले नाइ भन्ने कुरै थिएन। उहाँसँग म पोखरा गएँ। हेर्दा नातिनी जस्तो लाग्थे ढेर कल्याण। म हजुरबुवा र नातिनी भनेर कतिले भन्थे। हामीले हो नै भनिदिन्थ्यौँ। पोखरा गए। त्यसपछि उहाँले मलाई लिएर चितवन सौराहा जानुभयो। म उहाँसँग हिँड्थेँ। मलाई अप्ठ्यारो हुँदैन थियो। नाना थरीका मान्छेहरूसँग तत र ममको सम्बन्ध राख्नुभन्दा उहाँले देखाएको सहज बाटो र सहज मायाले मैले आफूलाई हल्का महसुस गर्न थालेँ। र त्यसपछि चितवनबाट फर्किएपछि उहाँले मलाई 5-6 तोला सुन किनिदिनु भयो। समय बित्दै गयो ढेर कल्याण। समयले काँचुली फेर्दै गयो। म त्यही बटम लाइन मसाज सेन्टर मा काम गर्थेँ। तलेजु होटलमा त्यसलाई थेरापी भनिन्थ्यो। मैले थेरापी पनि सिक्दै गएकी थिएँ र थेरापी पनि जानेकी थिएँ। जब जब उहाँ आउनुहुन्थ्यो मलाई कुरेर बस्नुहुन्थ्यो। मैले नै उहाँलाई थेरापी गरिदिन्थेँ। अलिकति स्ट्यान्डर्ड थियो। त्यति नराम्रो मान्छे आउँदैन थिए त्यहाँ। हल्का महसुस गरेँ मैले आफूलाई। विगत सम्झेँ। मसाज सेन्टरमा काम गर्दा भोगेका पीडाहरू, पैसाका लागि बेचिएका आफ्ना तन मनहरू सम्झे। मान्छेले परिस्थिति आएपछि जे पनि गर्दो रहेछ। ग्लानी हुन्थ्यो, दिक्क लाग्थ्यो, सुस्केर हाल्थे। तर भगवानले बाटो देखाउँछन् भने जस्तै त्यही अस्ट्रेलियन नागरिक 70 वर्षको नागरिकले मलाई राहत दिँदै जानुभयो। एक दिनको कुरा हो डियर कल्याण।
आमाको साइली दिदी कि साइली छोरीले फोन गर्नुभयो। मामाको जग्गा बिक्री छ, किन्ने हो भन्नुभयो। मसँग पैसा छैन भने आमाले भन्नुभएको रहेछ पैसा छ भनेर। पछि मामाले फोन गर्नुभयो, मलाई अहिले पैसा पठाइदियो, म तिमीलाई जग्गा पास गरिदिन्छु भन्नुभयो। त्यसपछि मैले 17 लाख रुपियाँ मामालाई पठाइदिएँ। पोखराको ढल्केपुर पाटन बेसीमा रहेको उहाँको जग्गा पास गरिदिनु भयो। जग्गासँगै सानो घर र टिनले छाएको टहरो थियो। अब म कहाँ जाउँ, के गरौँ भइरह्यो। उहाँ हुनुहुन्थ्यो। करिब 7-8 महिना नेपाल बस्नुहुन्थ्यो, बाँकी अस्ट्रेलिया जानुहुन्थ्यो। उहाँ अस्ट्रेलिया गएको मौका पारेर म पोखराको त्यही घरमा आउँथेँ। बाबा आमालाई ल्याए। गाउँमा नबस्नुहोस् आमा भने। मैले गरेको दुःख तपाईँहरूको लागि हो भने छोराछोरीलाई पनि त्यहाँ ल्याए। म पोखरा गएँ, त्यसपछि फर्केर आएँ। त्यसपछि म त्यही अस्ट्रेलियन नागरिकसँग बढी घुलमेल गर्न थालेँ। त्यो कुरा थाहा पाउनेहरूले मेरो रिस गर्न थाले, मेरो रिसमा जल्न थाले। मैले अघि नै अवगत गराएँ, उहाँ तलेजु होटलमै बस्नुहुन्थ्यो र यहाँका एनजिओहरूसँग काम गर्नुहुन्थ्यो। एक दिन उहाँले बिहे गरौँ भन्नुभयो। म चसङ्ग भएँ। बिहे नगरौँ भनौँ, बिहे गरेको जस्तो भइसकेको छ सब चिज। बिहे गरौँ, 70-75 वर्षको बुढासँग कसरी बिहे गरौँ? म केही भन्न सकिनँ। नातिनी पनातिनी उमेर कि म। जीवनले भोगायो, जीवनले घिसार्यो, जीवनले लतार्यो। भाग्यले ठक्कर दियो, कहाँबाट कहाँ पुगे, रोए कराए छटपटी, तर केही उपाय लागेन। र त्यसपछि म त्यही जीवनलाई उत्तरविहीन बनाएर सोचिरहे। त्यसपछि उहाँ अस्ट्रेलिया जानुभयो। अस्ट्रेलियाबाट आइप्याड ल्याइदिनु भयो, चाँदीको कचौरा र 8-10 तोला सुन पनि ल्याइदिनु भयो र फेरि प्रस्ताव राख्नुभयो र भन्नुभयो बिहे गरौँ भनेर। म सुनाउँछु डियर कल्याण, तपाईँलाई मेरो जिन्दगानीको कथा आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ झझल्कोमा अट्न नसकेका जीवनका कथाहरू यथार्थको धरातलमा पोखिँदा रहेछन्। कहिलेकाहीँ जिन्दगीभरि अट्न नसकेका पिरतीहरू आँखाबाट छचल्किँदा रहेछन्। उकालीमा हिँड्दा पनि शास्ति, ओह्रालीमा जाँदा पनि शास्ति। कतै केही नभएका मनका चोटहरू, कतै केही नदेखिएका मनका खोटहरू मनभित्र पोखेर मनका चोटहरूलाई आफूभित्र समाहित गर्दै मैले जिन्दगानीमा थुप्रै थुप्रै भोगाइहरू भोग्दै गएँ। तिनै भोगिँदै जाने भोगाइहरू, तिनै भोगिँदै जाने रहरहरू, तिनै भोगिँदै जाने कहरहरू मेरा जीवनका लागि कति घातक बने, कति सफल बने। म सुनाउँछु डियर कल्याण मेरो कथा। यसरी पोखरामा जग्गा किनेपछि मलाई अलिकति राहत मिल्यो। जीवनमा केही गर्न सकिन्छ जस्तो लाग्यो। जीवनमा बाटो बिराएँ मैले, गल्ती गरेँ मैले। कहिलेकाहीँ आफ्नै शरीर झमझमाउँथ्यो। सपनामा देवी देवता देख्थे, रुन्थे कराउँथे। तर जे जस्तो भए पनि बाँच्नै पर्ने जिन्दगानी म बाँच्दै गएँ।
यसरी दिनहरू बित्दै जाने क्रममा मलाई मन पराउने अस्ट्रेलियन जो त्यति बेला 74 वर्ष पुगिसक्नु भएको थियो, उहाँसँगको सम्पर्क यथावत थियो। उहाँले विवाह गरौँ भनेको अनुरोधलाई मैले स्वीकार्न सकेकी थिइनँ, कारण उमेर थियो। बाध्यताले रहरले म उहाँको नजिक पुगे, उहाँ मेरो नजिक आउनुभयो। मनमा माया सद्भाव शक्ति थियो मेरो मनमा, मेरो लागि देवता जस्तै बनेर आउनुभयो र उहाँको खुसीको लागि मैले आफ्ना सारा कुरा उहाँको अगाडि सुम्पिएँ। त्यो मेरो बाध्यता थियो कि रहर थियो डियर कल्याण। आज दिल खोलेर भन्छु, मैले उहाँको फोटो पनि पठाएको छु। तपाईलाई सम्पर्क चाहिन्छ भनेर मैले इमेल पनि पठाएको छु। कृपया नाम चाहिँ गोप्य राखिदिनु होला। तपाईलाई सबै कुराहरू र प्रमाणहरू पेश गरेकी छु। मैले कुनै कुरा ढाँटेकी छैन। जिल्ला प्रहरी कार्यालयमा दिएका निवेदनहरूको फोटोकपी पनि पठाएकी छु। फोटो खिचेर स्क्रिनशट पठाएकी छु। मैले कुनै कुरा ढाँटेकी छैन। यसरी उहाँले विवाह गर्ने प्रस्ताव राखेपछि म दोसाँध मालमा लिइरहे। के गरौँ कसो गरौँ भइरहे। रहर हुन्थ्यो आफ्नो उमेरको कोही भेटियो भने, आफ्नो उमेरको कोही देखियो भने रहर लाग्थ्यो। सानैमा विवाह गरिदिए घरका मान्छेले। श्रीमानले व्यापार गर्छ, बिजनेस गर्छ भनेर दुबई उडेको श्रीमानले अर्को केटी लिएर राख्यो। मैले फोन गर्दा केटीले उठाउन थालेपछि सारा माया र ममता भाँचिएर गयो। मैले आफूलाई सम्हाल्न सकेन। त्यसपछि एक दिन फेसबुक मार्फत एकजना केटाले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो। फेसबुकमा हुन्छ नै डियर कल्याण सबैको। मैले उसलाई हेरेँ। थर विश्वकर्मा थियो। काठमाडौँको लुभुमा बस्दो रहेछौ। एउटा छोरा छ भने उसले। मैले उससँग कुरा हुँदै गयो। फाट्टाफुट्टा कुरा हुन्थ्यो। उसले बिस्तारै मेरो टेक केयर गरे जस्तो लाग्यो डियर कल्याण। एक दिन मैले त्यही अस्ट्रेलियन नागरिकको कुरा सुनाएँ। त्यसपछि उसले मेरो प्रशंसा गर्यो। मैले सोचेकी थिएँ ऊ मबाट टाढा हुन्छ। उसले मेरो प्रशंसा गर्यो। मैले भने किन प्रशंसा गरेको भनेर। तिमीले आफ्नो मनको कुरा सबै सुनायो। मैले तिमीलाई मान्छु भन्यो। त्यति बेला ऊ दुबईमा थियो। हाम्रो बीचमा बातचित भइरहन्थ्यो, कुराकानी हुन्थ्यो। तलेजु होटेलमा काममा जाँदा त्यही अस्ट्रेलियन नागरिक भेटिनु भएन भने मलाई बोर लाग्थ्यो। उहाँ कहीँ गए भने मलाई मेसेज छोड्नुहुन्थ्यो। मलाई गुगलमा गएर नेपालीमा ट्रान्सलेट गर्न सिकाउनु भएको थियो। म त्यसलाई गुगलमा हालेर ट्रान्सलेट गर्थेँ र मैले नेपालीमा टाइप गर्थेँ। उहाँले त्यसलाई गुगलमा हालेर ट्रान्सलेट गरेर बुझ्नुहुन्थ्यो। यसरी संवाद हुन्थ्यो हाम्रो। अहिले पनि हुन्छ। पढे लेखेकी थिएन डियर कल्याण। अङ्ग्रेजी के हो, कुन चराको नाम हो थाहा थिएन। गरिबहरूलाई कहाँ थाहा हुन्छ। हुने खानेका छोरा छोरीहरू मिठा मिठा परिकारहरू टिफिनमा बोकेर लान्छन्। बोर्डिङ स्कुल पढ्न जान्छन्। सधैँ आइरन गरेका टल्किएका लुगाहरू लगाउँछन्। अङ्ग्रेजीमा बात मार्छन्। तर हामी गरिबहरू के गर्नु। गाउँका स्कुलहरूमा स्कुल हुँदैन थिए। द्वन्द्वको बेला माओवादीहरू आएर
युद्धमा हिँड्ने भए हिँड, नत्र जबरजस्ती लैजान्छौ भनेर मेरा 2वटा साथीलाई जबरजस्ती लगेको मेरै आँखाले देखेकी छु। पछि एकजना साथी युद्धमा मरी भन्ने कुरा पनि थाहा पाए। गाउँमा शिक्षकको अभाव हुन्थ्यो। कठै अङ्ग्रेजी कहाँ पढ्नु, कसरी सिक्नु? केही नसिके कि म भगवानले जुराइदियो कि भाग्यले जुराइदियो कि अस्ट्रेलियन नागरिक मेरो जीवनमा आउनुभयो। एक दिन मैले त्यही क्रममा भने म पसल खोज्छु एउटा कस्मेटिक भने उहाँले हुन्छ भन्नुभयो र त्यसपछि उहाँले पैसा पनि दिनुभयो। मैले काठमाडौँको नयाँ बजारमा कस्मेटिक पसल खोलेँ। आमालाई बोलाएँ, बुवालाई बोलाएँ, डेडामा राख्थेँ। आइफोन बोक्ने भइसकेकी थिएँ म। सबै कुरा मिलाएको जस्तो लाग्थ्यो, सबै कुरा भए जस्तो लाग्थ्यो। त्यसैले मैले अस्ट्रेलियन नागरिकको कहानी सुनाएको रामशरणलाई। उसको नाम रामशरण थियो, रामशरण विश्वकर्मा। विक्रम सम्वत 2077 सालमा कार्तिकमा ऊ नेपाल आयो। मैले सिधै मसँग नआऊ भने, नत्र म मर्छु भने। घरमा जाऊ, छोरालाई हेर भनेर भने। उसले मानेन, मलाई एयरपोर्ट लिन बोलाए। उसलाई देखेपछि मलाई माया लाग्यो ढेर ल्याउन। मेरो जीवनको अल्को गल्ती म सुनाउँछु तपाईँलाई, र यो कथा सुनिरहनुभएका सबैलाई सुनाउन चाहन्छु। मेरो जस्तो गल्ती कसैको नहोस् भनेर म सुनाउन चाहन्छु। मैले उसलाई एयरपोर्ट लिन गएँ। ऊ मसँग सँगै बस्यो मेरो रुममा। अर्थात् मैले लिएको रुममा बस्यो। त्यो दिन आमा बुबा र भाइको छोरी आफन्तको घरमा जानुभएको थियो। अर्को दिन आउनुभयो। मैले उसलाई लगेर मेरो कस्मेटिक पसल देखाएँ। ऊ मेरो आमा बुबासँग बोल्यो र त्यसपछि म पनि पोखरा जान्छु भने। कस्मेटिक पसलमा अर्को मान्छे राखेर मलाई पोखरा जानुपर्ने थियो। हामी गयौँ एउटै माइक्रोबसमा। ऊ मेरो छेउमा बस्यो। जीवनको गल्ती भनौँ कि भुल भनौँ कि ढेर ल्याउन, मेरो अर्को गल्ती सुरु भयो। उसले देखाएको मायामा म बोले। ऊ मसँगै पोखरा गयो। पोखरा गएको बेला मैले माइक्रोबसमा उसले आफ्नो मोबाइलको पासवर्ड खोलेको थाहा थियो। उसले सजिलो नम्बर राखेको थियो 1 2 3 4। पोखरा पुगेपछि अर्को दिन बिहान ऊ नुहाउन छिर्यो मोबाइल बाहिर राखेर। त्यसपछि मैले भने, मोबाइल म राखिदिन्छु। उसले केही भनेन। सोचेको थियो होला मोबाइल लक हुन्छ। तर ऊ नुहाउन छिरिसकेपछि मैले ट्राई गरेर 1 2 3 4 हान्दा उसको मोबाइल खोल्यो। त्यसपछि मैले सबै कुरा हेर्न भ्याएँ। उसको श्रीमतीसँग राम्रो सम्बन्ध भएको फोटोहरूले देखाए। म छक्क परेँ। केटा मान्छेहरू कति स्वार्थी हुन्छन्, कसरी फकाउँछन्। उसले सबै कुरा देखायो, सबै कुरा भन्यो, तर एउटा कुरा लुकायो। र उसको श्रीमतीसँग डिभोर्स भएको जस्तो मलाई लागेन। सँगै बसेर चुम्बन गरेका फोटोहरू थिए। फोटो हेर्दा लाग्थ्यो उसको केही पनि भएको छैन। म केही भनिनँ। नुहाएर आएपछि मोबाइल जस्ताको तस्तै राखेँ। त्यसपछि त्यही महिनाको 28 गते ऊ काठमाडौँ आयो। म ऊ सँगसँगै आएन। र आउने बेला भने तपाईँले डिभोर्स गर्छु भन्नुहुन्थ्यो। डिभोर्स गरेर आउनुहोस्, अनि मात्र जिन्दगी सुरु हुन्छ, नत्र हुँदैन भने।
उसले प्रोसेस भइरहेको छ भने म पनि श्रीमानसँग छुटिएको केटी, छोराछोरीको आमा। अस्ट्रेलियन नागरिकको कहानी त आफ्नो ठाउँमा छँदैछ। ठमेलका मसाज सेन्टरमा मसाज गर्दै हिँडेकी केटी म ढाँड्दिनँ ढेर कल्याण, दिल खोलेर भन्छु। गाउँका केटीहरू सहरमा आएर के गर्न सक्छन्? त्यो पनि नपढेकी म। मेरो पनि विगत त्यस्तै थियो, उसको विगत पनि त्यस्तै छ। सबै कुरा मिल्छ जस्तो लाग्थ्यो, तर उसले त्यो कुरा ढाँड्दै गयो ढेर कल्याण। ऊ करिब 2 महिनासम्म बस्यो, तर उसले केही गरेन। मैले उसलाई माया गर्दै गएँ, तर उसले म प्रति देखाएको चोट आज म दिल खोलेर सुनाउँछु ढेर कल्याण, बस दिल खोलेर। ढेर कल्याण, कहिलेकाहीँ चोटै मनभित्रका पीडाहरू फुटेर चकनाचुर हुँदा रहेछन्। कहिलेकाहीँ चोटले मनभित्रका घाउहरू बल्झेर पीडादायी बन्दा रहेछन्। तिनै घाउका कथाहरू, तिनै पीडाका कथाहरू, तिनै बिरहका कथाहरू, तिनै उदेक लाग्दा कथाहरू आज म तपाईँलाई सुनाइरहेकी छु ढेर कल्याण। यसरी 2 महिना बस्दासम्म पनि रामशरण विश्वकर्माबाट केही नभएपछि उसले आफ्नो फर्कने समयमा मलाई फोन गर्यो र भन्यो माछाको तरकारी पकाऊ, म आउँछु भने। मैले पकाएँ, उसलाई कुरेर बसेँ, ऊ आयो। मैले भने तपाईँको डिभोर्सको कुरा कहाँ पुग्यो? ऊ अकमकायो। मैले एकपटक उसको गालामा हिर्काएँ र चुक्क भुइँमा बसेँ र धुरु रुन थालेँ र रुँदै भने म कमजोर भइसकेकी छु, भित्रभित्रै गलिसकेकी छु। म बाहिर हेर्दा जस्तो देखिन्छ भित्र त्यस्तो छैन ममा। म यो संसारिक माया मोह त्यागेर कतै एक्लै बस्न मन लाग्छ, कतै म भित्र देउता चढेको अनुभव हुन्छ। म कमजोर भइसकेँ, जहाँ जान्छु घात र प्रतिघातको कथा चल्छ। 14 वर्षको उमेरमा आमाले घरबाट बिहे गरेर केटासँग पठाइदिनु भयो। बिजनेस व्यापार गर्ने केटाले सुख दिन्छ भन्नुभयो, तर त्यही विवाह राम्रोसँग चल्न नसकेपछि काठमाडौँका मसाज सेन्टरमा काम गर्न बाध्य भए म। त्यो मेरो बाध्यता थियो, तर आज कतैबाट उज्यालो घाम लाग्छ कि भन्दा मलाई धोका भयो भनेर म रोएँ ढेर कल्याण। त्यसपछि उसले खाना खाएर गयो र अर्को दिन ऊ उड्यो दुबईको लागि। म उसलाई बिदाई गर्न गएन, जाने जरुरी पनि थिएन। बरु अर्को दिन मलाई अस्ट्रेलियन नागरिकले बोलाउनु भयो। म उहाँलाई भेट्न गएँ। उहाँसँग सबै कुरा भनौँ जस्तो लाग्यो, तर आफैले आफैलाई ढाँटे। मनै सोचे यति धेरै माया गर्ने, आफ्ना रहर र इच्छाहरू पुरा गरिदिने उहाँसँग म किन ढाँटिरहेकी छु जस्तो लाग्यो। फेरि खोल्न पनि सकिनँ ढेर कल्याण।
त्यति बेला उहाँको उमेर 75 वर्ष कटिसकेको थियो। दिन हप्तामा हप्ता, महिनामा महिना, वर्षमा रूपान्तरण हुँदै गइरहेका थिए। उहाँले आफै भन्नुभयो, म 75 गर्दैछु भनेर। उहाँ मसँग विवाह गर्ने रहर गर्नुहुन्छ। म कसरी भनौँ डियर कल्याण, कसरी हुन्छ भनौँ, कसरी नाइ भनौँ। उहाँको मन दुखाउन पनि चाहिन। जीवनमा जे भोगे, जे देखे, जे भेटाए, सब चिज भाग्यमा लेखेको हो कि जस्तो लाग्यो। र त्यसपछि मैले आफ्ना कुराहरू उहाँ समक्ष राखेँ। म यत्तिकै बस्दा के हुन्छ तपाईँको लागि भनेर। उहाँ केही बोल्नु भएन। विदेशीहरूले अर्काको कुराको सम्मान गर्छन् भन्ने कुराको अनुभव भयो डियर कल्याण मलाई। म यही रिलेसनमा बस्दा के होला भनेर प्रश्न राखेँ। उहाँ केही बोल्नु भएन। र त्यसपछि म उहाँबाट फर्केँ, अर्थात् उहाँलाई भेटेर फर्केँ। मलाई नरमाइलो लाग्यो डियर कल्याण। त्यसपछि मैले काठमाडौँको नयाँ बजारको कस्मेटिक पसल बेचेँ। अब छोरा छोरीसँग जीवन बिताउने बाटो पनि थिएन। किनकि डिभोर्स हुँदा मेरो श्रीमानले छोराछोरीलाई मैले हेर्छु भनेर लगिसकेको थियो। भेटघाट भइरहन्थ्यो। कतै पनि सुख र चैन थिएन मसँग डियर कल्याण। त्यसपछि मैले कस्मेटिक पसल बेचेर म पोखरा आएँ। यतिखेर म पोखरामा छु। यतिखेर अस्ट्रेलियन नागरिकले दिनुभएको पैसाले किनेको घरमा छु। मेरो घर हो। त्यसपछि रामशरण विश्वकर्मा उता गएर माफी माग्यो। मैले सहन सकिनँ र माइती नेपाल र चौकीमा उजुरी दिए उसको विरुद्ध। तर ऊ यहाँबाट हिँडिसकेकोले उसको लागि केही भएन। उसले विदेश गएर माफी माग्यो। मलाई कुरेर बस्छु भन्छ, अर्काको लागि नजाऊ भन्छ। मेरो आमासँग बाबासँग फोनमा रुन्छ। यो माया हो कि धोका हो कि स्वार्थ हो कि जिन्दगानीमा मैले बुझ्नै सकिनँ उसको। अहिले पनि ऊ मेरो सम्पर्कमा आउँछ, भन्छ म तिमीसँगै जिन्दगानी कटाउँछु। मैले केही बुझ्नै सकेकी छैन। तर म अहिले पोखरामा छु डियर कल्याण। र यतिखेर अस्ट्रेलियन नागरिक पनि मेरो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुरा भइरहन्छ। पोखरा आउँदा भेटघाट पनि हुन्छ। तर अहिले म उदास जिन्दगी लिएर बाँचिरहेकी छु। मेरो बाटो कहाँ हो थाहा छैन। कहिलेकाहीँ सपनामा देवी देवताहरू देख्छु। मलाई अचम्म लाग्छ। जुठो भाँडाहरू, जुठो खानेकुरा खायो भने जिउ काँप्न थाल्छ। सायद केही रोग हो कि जस्तो लाग्छ। मलाई थाहा छैन। गाउँमा मान्छेहरू भन्छन् तिमीलाई माता चढ्यो, अब तिमी माता हुनुपर्छ। डियर कल्याण, मेरो जिन्दगीको बाटो कहाँ हो मलाई थाहा छैन। लक्ष्य कहाँ हो थाहा छैन। तर म हिँडिरहेकी छु। मलाई थाहा छ एक दिन छोरी र छोरा मसँग आउनेछन्, मेरो साथमा रहनेछन्। मलाई दुःख लाग्छ डियर कल्याण। डिभोर्स दिन जाने दिन मेरो छोराले मलाई चिन्दिन भन्यो। आज पनि सम्झन्छु म त्यो दिन। मैले के गल्ती गरेँ मलाई थाहा छैन। सायद उसलाई सिकाइएको होला। तर सब चीज भुलेर म एक्लै बाँचिरहेकी छु। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, जीवन सङ्घर्ष हो। सङ्घर्षको मैदानमा उत्रनुपर्छ।
बाटो बिराए पनि रियलाइज गर्नुपर्छ। गल्ती गरेपछि गल्ती गरेको महसुस गर्नुपर्छ। गल्तीको महसुस गर्नु नै क्षमा हो। र यो कार्यक्रम सुनिरहनुभएका सबै विदेशमा रहनुभएका विशेष गरी विवाहित लोग्ने मान्छेलाई म यही भन्न चाहन्छु, फेसबुकमा कोही राम्री केटी देखिहाल्यो भने मैले बिहे गरेको छैन, मेरो श्रीमतीसँग डिभोर्स हुँदैछ, कहिल्यै नराट्नुहोला। परिवार सबभन्दा ठुलो कुरा हो, छोराछोरी सबभन्दा ठुला कुरा हुन्। त्योभन्दा ठुलो संसारमा अरू कोही छैन। तपाईँ त्यही परिवार र छोराछोरी छोडेर विदेश जानुहुन्छ र श्रीमतीलाई भुलेर फेसबुक र सोसल मिडियामा राम्रो केटी देख्न साथ जस्तो पनि भनिदिनुहुन्छ र आफ्नै परिवार र श्रीमतीमाथि घात गर्नुहुन्छ। कृपया त्यसो नगर्नुहोला, त्यो पाप हो। तपाईँलाई कुरेर दिनरात रोएर बसेका हुन्छन् परिवारहरू। त्यसो गर्नुभयो भने तपाईँलाई परिवारको आँसुले श्राप लाग्छ। बस आँसुले, बस आँसुले।